वेलकम ब्याक टु माई न्यू ब्लग गाइज है। अनि सबैजना आरामै हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ होला है। अनि अहिले चाहिँ म पन्जा लगाएको छु, अनि यो ज्याकेट लगाएको छु, अनि त्यस पछाडि यो जुत्ता अनि पेन्ट लगाएर चाहिँ रेडी भइसकेँ। तपाईँहरू सोचिरहनु भएको होला कहाँ जानुको लागि रेडी भएको होला भनेर है। अनि अहिले चाहिँ म कहाँ जानु रेडी भएको भन्दाखेरि धनकुटासम्मको यात्रा मेरो होइन, म बाइकमै जान्छु जाँदाखेरि पनि, अनि म एक्लै जाँदिनँ। किन भन्दाखेरि लामो यात्रा हुँदा लामो यात्रामा अलिक जिउ गल्छ बाइक कुदाउँदा एक्लै, अनि म साथीलाई लगेर जान्छु है। साथीले चाहिँ पर्खिरहेको छ मलाई त्यहाँनिर, अनि त्यो साथीलाई चाहिँ अस्ति मैले त्यसलाई घरको घर बनाउनु सघाएर त्यसलाई फ्री बनाएर चाहिँ अनि यता लानुको लागि त्यसलाई मैले फ्री बनाएको काम सघाएर त्यसको काम पनि सक्यो घर बनाउने होइन। अनि अर्को कुरा के भन्दाखेरि अहिलेसम्म मैले चिया त खान्न, म अघि दुध खाएँ, दुध र बिस्कुट खाएँ, दुध र बिस्कुट खाइसकेपछि खाना खाएको छैन, केटाले खाना बनाएर त्यहीँनिर मलाई पर्खेर बसिरहेको छ। अब डकोसँगले त्यहाँ गइन्छ, खानासाना खाइन्छ, त्यस पछाडि दुईजना साथीसाथी धनकुटासम्मको यात्रा सुरु गर्छौँ। मेरो बाइक लान्न, किन भन्दाखेरि मेरो पल्सर 150 चाहिँ के भएको छ भन्दाखेरि पछाडि टायरमा चाहिँ अस्ति काँटी लागेको थियो, काँटी लागेर मैले एउटा बुचो खाँचेको थिएँ, बुचो खाँदाखेरि पनि त्यो बुचो दुलो ठुलो भएर दुईवटा बुचो हाल्दाखेरि पनि हावा लिक भइरहेछ, अनि त्यसलाई चाहिँ अझै खर्च आउँछ। फेरि त्यत्रो लामो यात्रा जाँदाखेरि अरू केही ट्युबहरू अरू, किन भन्दाखेरि त्यहाँ पाहाडमा चाहिँ जहाँ पाइ बाइक बनाउने ठाउँ पनि हुँदैन, अनि अर्को कुरा बाइक बनाउने ठाउँ भेट्यो पनि मसँग त्यत्रो पैसा छैन त्यो बाइकलाई बनाउने, त्यही भएर साथीको बाइकमा गइन्छ है। अहिले चाहिँ म घरबाट निस्केर पनि मेन रोड छोडेर चाहिँ म पिच रोडको बाटो आएँ, किन भन्दाखेरि मेन रोडमा अहिले धेरै धुलो उठ्छ नि त, यो बाटो आयो भने चाहिँ एकदम छिटो पनि हुन्छ, छिटो त के हुन्छ ठिकै हुन्छ, मेन रोडबाट जानु र यताबाट जानु बराबरै हुन्छ, तर सुखको कुरा चाहिँ के भन्दाखेरि यता चाहिँ धुलो हुँदैन, त्यही भएर म चाहिँ प्रायः यही बाटो मात्रै हिँड्ने गर्दछु। अहिले फेरि हाम्रो गाउँमा मेलै मात्रै लाग्छ, यो मेलामा चाहिँ पण्डितले पूजा गरेको होला खै के गरेको पनि, मेलै मात्रै छ अहिले हाम्रो गाउँमा चाहिँ पुरै। अहिले चाहिँ हामी साथी दुईजना साथीले पनि खाना खाएँ, मैले पनि अहिले पनि पछाडि बसिरहेको छ बाइक, मैले अगाडि कुदाउँदैछु, अहिले चाहिँ सुरुङ्गा ठ्याक्कै है, सुरुङ्गा चौकदेखि हामी पसलतर्फ लाग्दैछौँ महेन्द्र राजमार्ग हुँदै। अब ठ्याक्कैसँग मैले के भन्नु, अब छिटो पनि छ होला। अहिले हामी चाहिँ ठ्याक्कै कहाँ पुग्यौँ भन्दाखेरि यो चाहिँ नैकला पुल हो, नेपालको पहिलाको लामो पुल, अहिले पनि लामै छ, अलि योभन्दा लामो पुल पनि बनेको छ भन्ने सुनेको मैले नेपालमा चाहिँ कुरा चाहिँ कस्तो हो। यो ठाउँलाई चाहिँ के भन्छ भन्दाखेरि यो ठाउँलाई चाहिँ धरमपुर पुग्यौँ हामी है, स्टिल मैले नै बाइक कुदिरहेको छु। यो चाहिँ दमकको चोक हो फेरि पुरै। अब यहाँनिर मेरो काम चाहिँ के भन्दाखेरि तेल हाल्ने हो, बाइकमा तेल छैन, मेन कुरा चाहिँ तेल हाल्नु पऱ्यो, किन भन्दाखेरि चाहिँ पिचिपिच भइरहेछ बाइक अघिदेखिको, त्यसलाई तेल हालेर टक्कसँगले फुल बनाइदिने हो, फुल त नबनाउने, फुल बनाउने त्यत्रो नबनाउने, ठिक्क ठिक्क बनाउने, फुल पनि नबनाउने। यो चाहिँ इटरी चोक ठ्याक्कै हामीले कटिङ मैले देखेको चाहिँ त्यो इटरी चोक हो होइन, अनि अब यहाँदेखि तरहरासम्मको बाटो चाहिँ बब्बाल छ, बब्बाल ब्रिटिस स्टाइलको पुरा युरोपियन स्टाइलको, अनि मलाई यहाँको बाटो चाहिँ उपत्यको हुन्थ्यो, त्यही भएर मैले चाहिँ यहाँको क्लिप्सहरू चाहिँ टन्नै ल्याएको छु, किन भन्दाखेरि यहाँको बाटो चाहिँ टु लेनमा बनाउँछ अन्त एकतिर जाने मात्रै एकतिर आउने मात्रै होइन, अनि बिचमा फुलबारीहरू कस्तो सही छ मेरो बाटो, यो चाहिँ पुरै विदेशीवाला भाइदिन्छ क्या यहाँको बाटोले चाहिँ, उप्पर विकास भएको छ क्या ठाउँको इटरीदेखि तरहरासम्म होइन, अनि फेरि उता धरानसम्म पनि काम चाहिँ चालु थियो पहिला चाहिँ, अब अहिले चाहिँ के छ मलाई थाहा छैन, यो चाहिँ धरहरू ठ्याक्यो। अब यहाँदेखि उँभो लागेपछि धरान, यहाँदेखि उँभो लागेपछि धरान त होइन धरानै पर्छ होला पर्नु चाहिँ, तर बाटो चाहिँ लास्ट खत्तम छ यहाँदेखि उता चाहिँ। अहिले चाहिँ हामी धरान जाँदैछौँ है, पररकदेखि कट्यो ठ्याक्कै, त्यस पछाडि जङ्गलको बाटोमा छौँ, बाइक यसरी यहाँनिर राखेछौँ, पार गरेछौँ, अनि अर्को कुरो यहाँ धुलै धुलो भयो, त्यही धुलो बचाउनुको लागि मैले चाहिँ यस्तो प्लास्टिक हालेको छु दुइटा जुत्तामा, त्यसले चाहिँ जुत्तालाई पुरा सेफ गर्छ नि त। अर्को कुरो अब यहाँदेखि उता जाँदाखेरि सबै लुगा फरुन्छ होला, त्यही भएर तनाव छ मलाई, अब फेरि चालु गरौँ हाम्रो गाडी पैसाको माला देखिस्
पैसा कमाला देखि सके फेरि यो जाँटो सिधा लागेपछि खाल्डो खुल्डो केही देखिँदैन यार कहाँ के छ थाहै पाइँदैन यसरी नोकरी हुँदै हुँदैन बल्ल बल्ल धुलो धुवा कटेर आइपुग्यो यार अब चाहिँ उकालोको बाटो छ अलिकति ठाडो बाटो पुरा पिचे पिच धुलो धुवा केही हुँदैन तर माथि माथि उँभो घुम्तीतिर पुगेको छ अलिक ज्याउ हुन्छ किन भन्दाखेरि आवाज दिन आउँछ बाइकको काटेटेटेटे गर्छ नि त त्यही हो प्रब्लम चाहिँ अरू त केही छैन अब सरासर जाने पिचे पिच होइन घुम्तीमा मात्रै हल्का समस्या अरू त केही प्रब्लम छैन मस्त हुन्छ मस्त फाइनली धरान आइपुग्यो राइट हेरौँ घन्टा गरेँ यो मासलाई धरानको धनकुटादेखि फर्किँदाखेरि चाहिँ घन्टा घर घुमेर जानुपर्छ है धनकुटाबाट फर्किँदा के घन्टा घरमा बस्नुपर्छ मेन रोड चाहिँ भएन क्या यो त्यो चाहिँ यो घरहरू चाहिँ ड्याङडुङ भत्काएर ठुलो बनाउनु पर्ने कि त रोड अर्कैतिर बनाउनु पर्ने हो क्या हर्के भाइलाई यो खबर चाहिँ सुनाइदिउँ है साथीहरू यो भिडियो तपाईँहरू हेर्दै हुनुहुन्छ भने हर्के भाइसम्म पुऱ्याइदिउँ है भाइ जस्तै ब्याङडुङ भत्काउनु पऱ्यो के भएन यो तरिका पुगेन अब चाहिँ उयो भेरेटारको उकालो लागेको छैन यो पाहाडको बाटोको लागि त बुलेटै ठिक हो है आरामले त चढ्छ मान्छ ल अरू बाइक मर्ने गरी कराउँछ 150 ल्याएको थियो भने झन् त्यसले त केही बोलेको नि सुनिसकेको थियो होला हो कस्तो आएर निकाल्छ नि त त्यसले त अहिले हामी चाहिँ भेरेटारसम्म आइपुग्न आँटिसक्यौँ भेरेटार यहाँदेखि केही किलोमिटरमा चाहिँ 2-3 किलोमिटर होला होइन अनि एकछिन रेस्ट गरेको रेस्ट भन्दाखेरि पनि यहाँदेखि चाहिँ धरानको भ्यू दामी देखिन्छ नि त त्यही भएको कारणले चाहिँ हामीले चाहिँ धरानको भ्यू हेर्नुको लागि मात्रै यहाँनिर एकछिन रोकेको यस्तो सही देखिन्छ नि यहाँदेखि तर यहाँदेखि तल झऱ्यो भने चाहिँ एकैचोटि धरानमै भेटिन्छ होला मान्छेको बडी चाहिँ है यहाँदेखि उता नहेरौँ धेरै पर गएर परै बसेर हेरौँ खतरा देखिन्छ यहाँदेखि होइन त्यहाँदेखि तल गयो भने चाहिँ कहाँ पुग्छ है सिक्किमको बाटो के अस्ति जाँदा सिक्किमको बाटो के त्यस्तैमा त यसरी गएपछि फर्किनै नपर्ने त भेडे टाढो ओ भेडे के गर्दैछ सा भेडे 13 टाढो आइपुग्यो है हेर मेरो भिडियोमा माशाला के गर्दैछस् सुन्दैछस् नि भेडे मेरो साथी भेडेको टार आइपुग्यो यो सबै टार जति चाहिँ त्यही साथीहरूको भेडेकै हो यो त्यही भएर यसको नाम भेडे टार भएको अब भेडे टारमा आइसकेपछि खाजा खानु अनिवार्य रूपमा कारको कता भनै छिटो ख्याल ख्यालमै गाडी धनकुटा पुग्न आँट नि नास्ता के छ दाजु त्यो दुईवटा दोकान हो क्या उता उतारा त थुक्पा चाउमिन हो खाना त नखाउँ होला
दिनु नि त थुक्पा दिनु सुरुमा सस्तो मोमो सक्दैन मोमो सक्दैन छ दिनु त चिकन दिनु न पानी खानु पर्ला पछि चिकन मोमो अचार त्यहाँ सक्दैछ लास्ट भोको लागेको छ भोको लागेपछि अब यसले भोको डरिहाल्छ कुन गिलास हो कालो छ त यता यस्तो गिलास त मैले कहिले देखेको थिएँ कस्तो दामी हावा चलिरहेको छ सररर हावा चलिरहेको छ होइन अनि चाउमिन अर्डर दिएछु चाउमिन आउँदैछ चाउमिन आइन्जेल चाहिँ यहाँनिर यस्तै ढल्किएर कुरो ढल्किन पनि डर लाग्छ यार यत्रो तल छ यहाँबाट लड्यो भने त म त बाँचिनँ त आम्मा पान तले यस्तै छ अनि यहाँदेखि मुनि हेर्दाखेरि त कति तले हो तले चाहिँ तर पान तले यस्तै अग्लो छ क्यामेरामा सायद अग्लो नदेखेर तर रियलमा हेर्दाखेरि चाहिँ लास्टै अग्लो छ कस्तो लाग्यो दाजु ठिकै छ अन्त कति मिठो हुन्छ अब अर्डर गरेँ न हौ माइट अर्डर उठेको पाइट फाइनली गाइस हाम्रो चाहिँ धनकुटा आउने काम पनि सकिसक्यो होइन हामी चाहिँ यहाँनिर धनकुटाको जिल्ला शिक्षा कार्यालयमा आएको थियौँ है सानोतिनो डकुमेन्टको काम थियो अब सबै कुरा रिभिल गर्ने त कुरा भएन है अनि अहिले चाहिँ लगभग होइन हामी तिन बजे यहाँ आएको थियौँ काम गर्नुको लागि 3 बजे नै काम तुरुन्तै भयो नि भइहाल्यो लगभग 5 मिनट जति लाग्यो अनि अरू कुरा चाहिँ हो अब हामी फेरि धनकुटा बजारतिरै झर्छौँ हाम्रो आज स्टे भनेको धनकुटा बजारमै हुन्छ अनि भोलि बिहानै हाम्रो फेरि यात्रा भनेको झापातिरको स्विङ